Jangan simpot. हिन्न पाई भनेर दिनभरि हराउने हैन नि चाँडै आइपुग्नी हस आमा काममा जान लागेको काम सकेर आइहाल्छु नि काकी अ आउँछौ आउँछौ घरमा काम गर्न परेन भनेर मक्ख परेर हिन्या छौ हामी पनि बाउ छोरी नै जान लागेको हो काकी तिमहरुको त बाउ छोरी मात्र छौ जता हिन्ने भइगयो नि हाम्रो त घरमा खाने मान्छे छन् बेलैमा पकाउन परेन एक दिनको खानाको चिन्ता गरेर के गर्नु बेलैमा पानी लगाएन भने वर्षभरि खाना पाउँदैन सबै गाउँले मिलेर सँगै जाँदैछौ कति छ होला तँहरू अनि साथी भाउजू हजुरले सरिता दिदीलाई खबर गर्नु भएन आउनु भएन त खबर त गरेको हो तर जाँदिन भन्नुभयो अब हातै समातेर ल्याउनु मिलेन उहाँको बारी पनि कस्तो है सबैजना गाउँलेहरू गएको ठाउँमा जाऊ भने पनि छैन पल्लो पल्लो घर भएर त हामीसँग बोल्नु हुँदैन अब गाउँलेसँग छन् कसरी भिज्लान् यस्तै हो सहरमा पढ्ने मान्छेहरू गाउँमा भिज्न अलिक गाह्रै छ यहाँको छोरै छ अरूको कुरा के काट्नु त्यही पनि गाउँलेहरू सबै उपस्थित हुनु भनेको छ जाउँ काका के गर्दै जाने होइन कुलो खान जाने म नि तल कोरिरहे हो प कुरा ल्याउँछ अनि जाउँ ल जाउँ जाउँ खोइ त तेरो हात कुटु कोदाल के पनि देख्दिन कि यत्तिकै हातले खोन्छ सामानको व्यवस्था भइहाल्छ नि यत्रो गाउँले जाँदैछ एउटाको मागेर चलाउँला नि हाम्रो समाजमा काम गर्ने दुईजना हुन्छन् हेर्ने चारजना हुन्छन् त्यस्तै होला भनेर केही सामान लानु परेन एक दुईजना त हेर्ने मान्छे पनि चाहियो नि काका के भइरहेछ कसो भइरहेछ विचार गर्नु परेन काम धेरै गर्नु परेन आत्तिनु भयो होला काका नआत्तिनुहोस् बरु तपाईँलाई नै पालो दिउँला ल ल अब तँलाई गफले सकिँदैन ल हिँड यहाँसम्म कति मजाले पानी बगेको छ यही पानीलाई सदुपयोग गरेर खेतमा लगाउन पाइयो भने हराभरा हुन्थ्यो होला हुन्थ्यो नि त दाई अब कुलो बनाउने यतिखेर भइसक्यो कोही आउँदैनन् अब तपाईँले र मैले मात्र कसरी सम्भव छ र यो ल है आइयो हामी त अब काम सुरु गरिहालौँ हामी पनि ढिलो भएको छैन नि छैन छैन ल बहिनीहरू नि आइपुगिहालेछन् अब जाउँ त सबैजना मिलेर जाउँ जाउँ सारा गाउँलेलाई खबर पुऱ्याएको यति हो त हामी खबर गरेर मात्र कहाँ हुन्छ र गाउँलेलाई यस्तो काममा चासै छैन अब अरूलाई कुरेर बस्नुभन्दा हामी नै जाउँ न हुन्छ नि त जाँदै गरौँ हुन त जाउँ जाउँ Thank you.
यहाँ बड़ा खंडा है जैसे सीधे जाला आज से सुबह काम की ना ढीला करने तो लो खानू खानू एक चिन मेरो खेतमा तिमीहरुको पाइला किन तिमीहरु सबै मिलेर मेरो बाली मास्न आको किन खानेको यहाँ के कुरा गरेको रहेछ भाइ सारा गाउँलेको खेतमा पानी लानी कुल हो तिमीले खन्न दिन भनेर हुन्छ ए तिमीहरु सबै मिलेर आफ्नो बारेमा मात्र सोच्यौ मेरो बारे सोच्यौ यो पानी सबै पसेर मेरो खेत सबै जिम्मा हुन्न कुल पहिले देखि गइरहेको छ त बाटै बाटो मेरो जग्गा बिगार्न आउँछस् खेतबाट उकालो पनि पर्यो पानी पनि सानो छ पानी गएन यताबाट लान पाए पानी जान्थ्यो पानी कुलै कुलै जान्थ्यो भने दाइ तपाई खेत कसरी बिग्रिन्छ र अ मेरै खेतबाट कुलो लगेपछि पानी र साउन्दिन त मेरो खेतमा कुलो खान मसँग सल्लाह गर्न आयो तिम्रो मलाई हेपेर आका हो मलाई न्यू खोज्न आका हो व्यक्तिगत कामको लागि होइन नि यो सबै गाउँलेको लागि हो यसरी बिचमा आएर काम नरोक्नुस् तपाईको पनि त पारी खेत छ तपाईलाई पनि त सजिलो हुन्छ नि जाऊ जाऊ पालिकाबाट कागज बनाएर ल्याऊ अनि मात्र खन्न दिन्छु नत्र मेरो खेतमा पाइला टेक्ने होइन यति सानो कामको लागि पालिका जाउँ त हामी कहाँ पालिका जाउँ यति कुरो त यही मिलाउनु पर्छ हो गो यो सानो कुराको लागि किन झाइ झगडा गर्नु अहिले ल जाऊ जाऊ अफनो मन छे त्यो राजेश दाइले त्यस्तो किन गर्नुभएको बाबा सबैले आफ्नो स्वार्थको लागि सोच्ने त हो नि नानी त्यसलाई त्यहाँबाट घाटा लाग्छ होला जस्तो लाग्यो त्यसैले दिएन यत्रो गाउँलेलाई फाइदा हुने काम थियो त्यति कुलो खन्न दिएको भए के जान्थ्यो र अब कहिलेसम्म बस्न यसो गरी गाउँपालिकामा गएर कुरा गरिहाल्नुपर्छ अब हेरौँ के हुन्छ पालिकामा जाउँ बुझौँ अनि थाहा हुन्छ सारा गाउँलेलाई फाइदा हुने काममा त ढिलो नगर्ला नि हाम्रो पनि खेतमा पानी लगाउने बेला भइसकेको थियो पालिकाको निर्णय आउने बेलासम्म खेतबारीको के हालत हुने हो यताले खेतानी हेर्न जानु पर्ने लजाउँ खाना खाना म खाना खाएर खेतमा नि एकछिन जानु छ हुन्छ बाबा तपाईँ हात खुट्टा धोएर आउनु म खाना पस्किँदै गर्छु ल त्यो राजेशले त्यति कुलो खन्न दिएको भए के बिग्रिन्थ्यो र त्यो कुलोले गर्दा कति गाउँलेको जीवनमा असर पर्ने हो बुढा होइन के भयो तिमीले टोलाएर बस्कन भए त सारा गाउँलेलाई हुन्छ भनेर कुलो खन्न गएको कुलो खन्न पाइएन यो पानी देखेर त्यो कुलोको याद आयो त्यही भएर टोलाएको त्यसको मात्रै के चिन्ता लिनु र हाम्रो मात्रै बाली बिग्रिने होइन क्या रे सारा गाउँलेको कुरो छ हामी त जेन तेन छाक टारौँला अन्नै उब्जेन भने यत्र गाउँले के गर्ला भो भो त्यो गाउँलेको चिन्ता लिनु पर्दैन आफ्नो घर कसरी चलाउने भनेर चिन्ता लिनु छैन खालि गाउँलेको बारेमा सोचेर बसे आफ्नो बारेमा मात्रै सोचेर हुन्छ र
अरुको बारेमा पनि सोच्नु पर्यो नि। हामीले पनि अरुको बारेमा सोचेपो अरुले पनि हाम्रो बारेमा सोच्छन् त। भोलि हामी भोक्कै भयो भने गाउँलेले लातमा भोक्कै छेस भनेर दिइहाल्छन्। अनि सोच्नु परिहाल्यो नि गाउँलेको बारेमा। हिँड्नुहोस् भित्र, आफूलाई यहाँ भोक लागिसक्यो। जाउँ न त जाउँ, पेट त भर्न परिहाल्यो नि। कहाँ जान तयारी हो नि महाराजको? जाग नि तँलाई के मतलब? तँलाई बाबाले तेरो कोठा मिला भने होइन यतिक जान खोज्छस्? तेरो काम के त? तँ गरेर बस् न घरको काम, मलाई हिँड्न छ। त्यहाँ घरको काम नगरी जान, म भरे ड्याडीलाई भनिदिन्छु। जा भन्दे तेरो बाउलाई, मलाई केही टेन्सन छैन। उसको बाउ तेरो चाहिँ को नि? मलाई त माया गर्नुहुन्न तपाईँले, छोरोको इच्छा पनि पुरा गरिदिने भए पो, खालि यसकै मात्रै कुरा मान्नुहुन्छ तपाईँ? तैँले भने त मानेकै छैन, तेरो इच्छा पुरा गरेकै छैन, त्यत्तिकै यत्रो भइस्। अहिले पनि ड्याडी कोठा नमिलाइकन जान लागेको छ यो। तर त्यति नगरिकन जा त, भरे खाना नै खानु दिन्न। आफ्नो मान्छे सुभाव भाउजू, ओ सुभाव भाउजू, सुभाव भाउजू, ए भाउजू, किन एक्लै भुत भुताइरहनु भएको छ? के हुनु र बाबु, यही तोरी देखेर नि कहिले बढ्ने सुचार गर्दैन, मल नपुग्याऊ कि पानी नपुग्याऊ कि दिक्क लागिसक्यो भने। यही खेतबारीको सिँचाइको लागि भनेर बिहान पुरी कुलो खन्न गएको त हो नि, तर राखले दिएन। यत्र गाउँले पुरै गएर पनि त्यो एकजनाको विरुद्ध बोल्न सक्नु भएन त तपाईँहरूले? के गर्नु त भाउजू, उसकै हातमा पैसा, उसकै साथमा पावर, गाउँपालिकाबाट पत्र नल्याइकन केही गर्नु दिन्न भने छ। त्यसले जे कुरा भन्यो त्यही कुरालाई हुन्छ हस् भनेर आउनु भएछ त तपाईँहरूले? म गएको भए जस्तालाई त्यस्तै जवाफ फर्काइदिन्थे, तपाईँहरू गएर केही काम लागेन। छुट्नु भयो होला नि त भाउजू, बिहान आफू चाहिँ काम गर्नुपर्छ भनेर आउनु भएन। यही गाउँलेको बारेमा सोचेर आफ्नाले घर बिगारिसके, तपाईँ पनि त्यही बाटो लाग्नु। आफ्नो बारेमा मात्रै सोच्नु त स्वार्थी भइहाल्यो नि भाउजू, गाउँ समाजमा बसेपछि समाजको लागि पनि सोच्नुपर्छ क्या भाउजू। ल अहिले म गएँ। ल ल आफ्नो घर लथलिङ्ग भएको थाहा छैन, यिनीहरूलाई समाजको बारेमा सोच्न पर्यो। अब बाटै छेक्ने, हातै समाउने, त्यस्तो नराम्रो बानीहरू छैन कि मेरो, यति सिटी बजाउन त पाउँछु होला नि त मैले। जस्तो बाउ त्यस्तै छोरा। ल छोराहरू हुने भनेकै बाउ जस्तै त हो नि। अब कोही कोही आमातिर पनि जान्छ भन्छन्, पक्कै तिमी आमा जस्तै गएको हुनुपर्छ। त्यो गोविन्देसँग त छेउ नै मिल्दैन, कहाँ त्यो गोविन्दे कहाँ तिमी। यस्तासँग बोलेर किन समय खेर पाल्नु? आऊ न त सँगै बसेर समयको सदुपयोग गरौँ, अब तिमी आफै टाढा टाढा हुन खोज्छौ।
आखा छैन हुन त एस्ताबाट के आस गर्नु ठोक्यु भनेर हिँड्या होला काही नभएको लफङ्गा सानो गोरेटो बाटो छ हेर्दाखेरि ठोकिहाल्छ नि यसरी वचनै त नलगाउ न अनि के गर्नु त फुलमाला लाएर सम्मान गर्नु मैले त्यसो भनेको होइन नि म पनि कहाँ जाने जाने ठोकेको हो र अनि के भन्नु त एक त ठोक्किन आउनु छ अझै ठुलो कुरा म चुप लागे भन्दैमा मुखमा जे आए त्यो नबोल मुख सम्हालेर बोल ड्याडीलाई गएर भनिदिन्छु अनि थाहा पाउँछ सधैँ आफ्नो घर परिवार चुलो चौका भनेर कति मात्र बस्नु मैले आफ्नो मनको इच्छाहरू कहिले पुरा गर्ने होला उहाँले आउँछु आउँछु भनेको वर्षौँ भइसक्यो आफूसँगको साथीहरूले परिवार बनाइसके आफ्नो भने काख्रित्तै छ बुहारी के भयो किन टोला कि मनको कुरा घर परिवारसँग नि खोल्ने गर न छोराको याद आएर हो कि हामी नेपालीको खाडीमा दुःख नगरी चुलो बल्दैन छोरालाई घरमै राखौँ भने पनि भोको पेटले मान्दैन अब त आउनु पनि धेरै छैन यसरी नटोलाऊ कहिले काहीँ त याद आइहाल्छ नि बुवा अनि के कुरा भयो त पालिकामा के भन्नु सरकारी काम आलाङ टालाङ हुन्छ भन्ने बेला हुँदैन हुन पनि उनीहरूको बाली बिग्रिन्छ हामीले पनि सोच्नु पर्ने त हो हामीले मात्रै उसको बारेमा सोचेर हुन्छ र उसले पनि त गाउँलेको बारेमा सोच्नु पर्यो नि ऊ एउटाको बाली बिग्रिन्थ्यो भने सारा गाउँले मिलेर तिर्दिन्थ्यौँ नि उसले गर्दा सारा गाउँलेको बाली बिग्रिने भयो खै म एकचोटि भेटेर बुझाइहेर्छु नबुझिपोहाल्छन् कि हामीले घरमा आमालाई त बुझाउन सकेको छैनौँ झन् अरूले कसरी बुझ्ला